कृष्ण महिना तपाईँको सटरमा पनि त यस्तै भिड छ, सटरमा पनि लाइन हुन्छ होइन, जहाँ पनि भिड छ सटरमा हेर्नु त गर, लापरवाही त्यहाँ छ, बरु हामी त लापरवाही छैन। हामी किनभने ग्राहकको नम्र मासुको सम्बन्ध हो, हामी सस्तो दिन्छ, साँझ एक टाइम खोले राम्रो, साँझ किनभने हामीले बिहान यो बिकेन भने अब हामीले यो घाटा खाने होइन, हामीले घाटा खान्छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई बेलुका 5 बजीपछि दियोस् होइन, 3 घन्टा दियोस्, किनभने ग्राहकलाई पनि राम्रो हामीलाई पनि राम्रो। डिजन सर, डिजन सिस्टम, अब यो सरकारले मतलब 9 बजीसम्म खोल्यो, यसले गर्दाखेरि झन् मान्छेको एकत्रित चाप पऱ्यो कि तपाईँ। अब यो सीमित कसरी मिलाउनु भने त हामीले भन्दा पनि अब सरकारले यसलाई एउटा व्यवस्थित तरिकाले होइन, अब यो कुनै पसल कटि खोलेर अर्को पसल अर्को टाइममा गराए अझ राम्रो होला कि, सबै अलि चेन्ज गरेर सबै पसललाई 9 बजीसम्म भन्दा साथै झन् त्यो सबै मान्छेहरू 9 बजे भएर निस्कने अनि भिडभाड गर्ने अब त्यो चाहिँ भइरहेको छ। अब अब हामी पब्लिकले पनि एउटा के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने पब्लिकले पनि सोसियल डिस्टेन्स चाहिँ आफूले हेरेर सरकारले मात्र नभइकन आफूले हेरेर आफू पनि यस गर्नुपर्छ है भनेर चाहिँ जनचेतना भयो भने चाहिँ सरकारलाई पनि सजिलो हुन्छ, हामी आफैलाई पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। मेन त अहिले हामीले बाहिर आउँदाखेरि मास्कमा सबभन्दा ठुलो सोसियल डिस्टेन्स र मास्क त्यति चाहिँ अनिवार्य हामीले गर्न सक्यो भने यसबाट अब अहिलेसम्म बुझेको हिसाबमा चाहिँ अहिलेसम्म यसले चाहिँ धेरै चिजलाई कन्ट्रोल गर्न सक्छ भन्ने हामीलाई लागेको छ, मलाई मेरो आफ्नो विचार छ होइन। अन्त सरकारको पछि पनि अब के गर्दा हुन्छ, किन सरकारले त अब एउटै चिजलाई हामीले नै गर भन्नुभन्दा पनि उसले के गर्दाखेरि राम्रो हुन्छ भनेर आफूले त्यसलाई एउटा राम्रो म्यानेजमेन्ट गरेर प्लानिङ गरेर त्यसलाई गर्दाखेरि हामीले यो गर्दा मैले एउटा कुरा बोल्दाखेरि अरू कुरामा असर पर्न सक्छ, तर सरकारले त्यो नभइकन सबै कुरालाई मिलाएर गऱ्यो भनेदेखि चाहिँ के गर्दाखेरि हुन्छ, एउटा अध्ययन राम्रो चाहिँ टोली बनाएर अध्ययन गर्दाखेरि सरकारले गर्दा यही गर्यो भने यिनीहरूले एउटा भन्छ अर्कोले अर्को भन्नु भन्दा पनि सरकारले एउटा प्लानिङ गरेर 8-9 को 7 मात्रै नभनिकन चाहिँ अरू केही गर्दाखेरि के गर्दा हुन्छ त, अब कुन चिजलाई कतिखेर खोल्ने होइन, कसरी खोल्ने, अब खोल्नै नदिएर चाहिँ यसरी पुरै बन्द गरेर पनि जीविका त चल्दैन, सबैको जीविका पनि चलाउनु पऱ्यो होइन, जीविका चलाउनुको लागि के गर्नुपर्छ, अब आर्थिक कारोबार त छप्पै बन्द मात्रै गरेर बन्द मात्रै नै विकल्प हो जस्तो मलाई लाग्दैन, किनभने लामो समय भइसकेपछि मान्छेहरू स्वतस्फूर्त रूपमा अब बाध्यता परेपछि आउँछ कि, कसैलाई केही चिज चाहिन्छ बाहिर नकिन्ने भन्ने पनि आउनुपर्ने हुन्छ, र किन्न जाँदाखेरि भिडभाड भएपछि घन्टौँ बाहिर पक्रिँदाखेरि पनि नपाउने सम्भावना भइसकेपछि अब भित्र छिर्न बाध्य हुन्छ, अब लानै पऱ्यो के गर्नु भन्दाखेरि होस् भन्ने हुन्छ, आफूले बुझ्दा बुझे पनि कहिलेकाहीँ के हुन्छ तपाईँको मासमा छिर्नु पनि कन्डिसन भइरहेछ। सबैको सबैभन्दा राम्रो रातोपाटी .com